नेपालमा अझै पनि फायरलाइन सरसफाइ गर्ने भन्दै आगो लगाउने प्रथा देख्नमा आएको छ, जसकारण अहिले नेपालभर वातावरण प्रदूषित रहेको देख्न, सुन्न, महसुस गर्न पाइन्छ। अझ काठमाडौँ त झनै प्रदूषित रहेको छ। नमस्कार, म जनता समर्थक। आज सामुदायिक वन उपभोक्ता समूहमा रहेको समस्याबारे प्रस्तुत गर्दैछु। ध्यान दिएर सुनिदिनु होला। अहिले देशभर आगलागी तथा डढेलोको खबरले सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूह, डिभिजन वन कार्यालय साथै वन तथा वातावरण मन्त्रालयको ध्यान तानेको छ र यसैबिच पहिलेबाट चल्दै आएको केही समस्याहरू तपाईँहरूबिच प्रस्तुत गर्न चाहेँ। एक नम्बरमा रहेको छ नयाँ सोच अनि प्रविधिको प्रयोग तथा त्यसको उपयोगिताबारे समिति कहिले जानकार हुने। 2 नम्बरमा चौतर्फी विकास शासन कहिले देख्न पाइन्छ। 3 नम्बरमा युवाहरू संस्थामा आए भने भ्रष्टाचार गर्न पाइन्न भनेर उनीहरूलाई विभिन्न बाहना बनाई लोभ देखाई विदेश पठाउने अनि आफू जस्तै भ्रष्टहरू मिलेर सरकारी सम्पत्तिको हिनामिना गर्ने चलन अझै कहिलेसम्म रहने। 4 नम्बर रहेको छ दिगो विकास हुने खालको कार्ययोजना कहिले बनाउने। 5 नम्बरमा रहेको छ वातावरणको संरक्षण कसले गर्ने गराउने बारे जानकारी गराउने। र 6 नम्बरमा रहेको छ अब हरेक सामुदायिक वन उपभोक्ता समूहमा युवाहरूको उपस्थिति कहिले र कसरी ल्याउने। धन्यवाद सुनिदिनु भएकोमा। बाँकी कुराहरूको भिडियोमा। जय नेपाल।